आज म तपाईलाई एउटा प्रश्न गर्न सक्छु चाहन्छु परेश दाजु, तपाईले सुकनामा सभासद जितेर तपाईले सुकनालाई कहाँ डेभलप गर्नुभयो, के के डेभलप गर्नुभयो मलाई अलिकति भए पनि देखाइदिनुहोस् त। तपाईले सुकनामा के चाहिँ डेभलप गर्नुभयो भनेर, सुकनामा चाहिँ यति डरलाग्दो डेभलप गरेको छ जिटिएले चाहिँ, चाहे त्यो जिटिएले गरोस् चाहे सभासदले गरोस् बात एउटा, चाहे अनित थापाले गरोस् चाहे परेश तिर्कीले गरोस् बात एउटै हो। 7 करोडको पानी पास गरेको छ, सेलरोटी रोड बनाइदिइरहेको छ, ठाना रोड बनाइदिइरहेको छ, यो चर्च रोडको पनि टेन्डर पास हुँदैछ। तर उसले चाहिँ कुन चाहिँ हिसाबले चाहिँ भने कि सभासदले चाहिँ एउटा पनि लु डेभलप गरेको छ भने देखाइदिउँ, यत्रो सालदेखि गरि त रहेको छ जिटिएले। इस बार हम लोगों का आर्थिक संकट बहुत ज्यादा रहा, क्योंकि जीटीए से एक पैसा हम लोगों को मिला नहीं है। कोई भी गेम में मेरा हिसाब से मेरा व्यक्तिगत विचार क्या है, उसमें कोई पॉलिटिकल इश्यू ना हो। सुखना गोल्ड कप में बहुत सारा क्रॉपटेट हो चुका है, अंदर का बात है सब, एक खुलासा भी किया नहीं जा सकता है। तो 2022-24 का इनका टारगेट जो है बिस्टा जी का, उनको अभी से ही कैंपेनिंग स्टार्ट कर दिए हैं, और कितना जगह जाके एक स्पोर्ट में भी जाके वो पॉलिटिकल भाषण देते हैं, एक गलत मैसेज है समाज के लिए। स्पोर्ट्स होता है तो स्पोर्ट्स हिसाब से जा सकते हैं। कोई कमेटी का एक मकसद किया था, जो हमको पैसा देगा जो सहयोग करेगा उसी से हम लोग चीफ गेस्ट बनाएंगे बोल के इन लोग मानसिकता बना के रखे हुए थे, और कहीं ना कहीं हम लोग से जोगाजोग नहीं करके बिस्टा जी से इन लोग का जोगाजोग हो रहा था। जब जब पैसा देगा तब अपना, जब फाइनेंशियली थोड़ा सा कुछ कारणवश नहीं हो सकता है हमेशा, तब उस समय पर आया। ये तो गलत एक सिद्धांत है, गलत एक नीति है। हजुरको सामने भिडियो मार्फत आइरहेको छु, त्यो के कारण हो भन्दाखेरि जिटिए सुकना पानीघाटा समष्टि सभासद परेश तिर्कीलाई हामी सुकना बिजेपीले अन्यन विरोध गर्दैछौँ। राजु भिष्टजीले चाहिँ क्याम्पेनिङ गर्नु दरकार पनि पर्दैन, जस्तो प्रकारले उहाँले काम गर्नुहुँदैछ नि पाहाडमा अहिले, उहाँलाई चाहिँ सायद क्याम्पेनिङ गर्नु पर्दैन होला, तपाईँ अतालिनुहुन्छ होला, सायद तपाईँलाई निन्द्रा पनि लाग्दैन होला है। तब राजु भिष्टजीलाई चाहिँ एउटा सुकनालाई माया गरेर, तपाईँलाई म यो जानकारी दिन चाहन्छु, माया गरेर सुकनालाई हेल्प गरेको, क्लबलाई हेल्प गरेको, सुकना ग्राउन्डलाई उहाँले हेल्प गर्नु कोसिस गरेको, उहाँ स्टेजमा पनि उहाँले पोलिटिकलदेखिको बाहिर उहाँ कुरा गर्नुभयो होइन, हाम्रो युवाहरूलाई पनि राम्रो एउटा उस पोलिटिक्समा नआउनु कतिवटा चिजहरू उहाँले सिकाएर जानुभयो होइन, उहाँले राजनीति कुनै पनि एउटा पोलिटिक्सको कुरा गरेन। तपाईँलाई म यो जानकारी दिन्छु, यो सायद तपाईँले हेर्नुभएको छैन होला त्यो भिडियोहरू होइन, उहाँलाई त्यस्तो खाले तपाईँले लान्छना लाउनु भयो। क्याम्पेनिङ गर्दैछ राजु भिष्टजीले सुरेन प्रधानसँग मिलेर, यस्तो कुरा भयो मेरोमा, तपाईँले यस्तो गर्नु, तपाईँको प्रमाण छ यस्तो तपाईँले कुरा गर्नुभयो। आज म तपाईँलाई एउटा प्रश्न गर्न सक्छु चाहन्छु परेश दाजु, तपाईँले सुकनामा सभासद जितेर तपाईँले सुकनालाई कहाँ डेभलप गर्नुभयो, के डेभलप गर्नुभयो मलाई अलिकति भए पनि देखाइदिनुहोस् त। तपाईँले सुकनामा कतिको डेभलप गर्नुहुन्छ, तपाईँले हेल्प गर्नुपर्नेमा आज सुकना एसोसिएसन क्लबले, तपाईँ सत्ताधारी पार्टीको हो, तपाईँले हेल्प गर्नुपर्नेमा आज श्री राजु भिष्टजीले एउटा सुकनालाई एउटा माया मोटिभ गरेर चाहिँ उहाँले एउटा युवाहरूलाई चाहिँ एउटा यहाँनिर ग्यामसेन राम्रो होस् भनेर उहाँले एउटा हेल्प गरेको, तपाईँलाई त्यसमा ग्यामसेन स्पोर्टरलाई पनि गोली स्पोर्ट भनेको स्पोर्टै हुन्छ है दाजु, सबै त्यो राजनीतिमा ल्याउनु हुँदैछ त्यसलाई है, त्यो सुकना ग्यामसेन स्पोर्ट कुनै पनि राजनीतिको पेवा होइन, यो तपाईँलाई म जानकारी तपाईँलाई म दिन्छु है, कुनै पनि राजनीतिको पेवा होइन एउटा क्लब, एउटा यो गोली भन्ने कुराहरू, स्पोर्ट भन्ने कुराहरू होइन, तपाईँलाई यो राम्रोसँग जानकारी दिनुहुन्छु। हाम्रो श्री राजु भिष्टजीलाई तपाईँले जुन प्रकारको लाञ्छना लाउनु भयो, सुकना भाजपाद्वारा युथद्वारा तपाईँलाई खण्डन विरोध गर्दैछौँ हामी सबै मिलेर होइन, यस विषयमा हामी खण्डन विरोध। नमस्कार दर्शक बिन, मैं योगेन बर्देवा प्रैक्टिकल खबर से, आज मैं आप लोग के सामने एक राजनीतिक खबर लेके आया हूँ। अभी फिलहाल मैं हूँ पश्चिम बंगाल राज्य के दार्जिलिंग जीटीए का अंतर्गत सुकना एरिया में मैं हूँ। जैसे कि आप लोग यहाँ पर पुल देख रहे हैं, ये पुल में युवा यहाँ पर कुछ खाने के लिए बैठे हुए हैं। तो मेन बात क्या है, सुकना 16 सुकना गोल्ड कप फुटबॉल यहाँ पर जो आयोजन अच्छी तरह से हुआ था, लेकिन यहाँ पर राजनीति बीच में इंटरफेयर किया या राजनीति का कुछ वहाँ पर हस्तक्षेप हुआ, कुछ युवाओं का कहना है। यहाँ पर कुछ राजनीति हलचल, कुछ दिन पहले राजू बिष्टजी भी गेम्स में आए थे, फाइनल के दिन आए थे, उसके बाद विजिट भी किया गया था। खासतौर से सुकना में अभी राजनीतिक हस्तक्षेप बात भी बात ऐसा कुछ चल रहा है, आप लोग न्यूज प्रैक्टिकल खबर में देख रहे हैं। तो चलिए यहाँ पर जो यहाँ पर युवा बैठे हुए हैं, ये युवा
कुछ दिल का बात कहना चाहते हैं। नमस्कार, म सुकना पानीघट्टा समष्टि युवा मोर्चा प्रेसिडेंट। हाम्रो आज यहाँ तपाईको प्र्याक्टिकल खबरमा आउनुको मेन कारण चाहिँ के थियो भन्दाखेरि, जुन चाहिँ सुकना गोल्ड कप यो पालि जुन आयोजन गरियो, यसमा अप्रत्यक्ष प्रकारले या प्रत्यक्ष भनौँ डाइरेक्टली यो पालि पोलिटिक्स यसमा घुस्नु पुग्यो र यसको चाहिँ हामी सोझो विरोध गर्दछौँ। सुकना गोल्ड कप सुकनाको एउटा गौरव हुनु गएको छ र सबले सुकनाको गोल्ड कप भनेर चिन्छ पनि, तर यसमा कतिपय पार्टीको जो पार्टीले चाहिँ अहिलेसम्म गोर्खाको भोट लिएर 15 वर्ष 10 इयर पुग्दाखेरि पनि गोर्खालाई अहिले गोर्खाल्यान्डको जी पनि धरि पनि नदिएको त्यो पार्टी आएर अब 2024 जुन चाहिँ इलेक्सन आउन आँटेको छ, अब भट्टाभट भ्रमण गरेर आएर यहाँनिर राजनीतिक उथुलपुथुल गर्ने जुन चाहिँ चेष्टा गर्दछ, यसलाई चाहिँ ठाडो हामी यो भारतीय प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी ठाडो खण्डन गर्दछौँ। र सुकनाका जति पनि अरू पार्टी गर्ने लिडरहरू छ, उनीहरूले पनि सुकनाको षड्यन्त्र नबिगारेर, माहौललाई नबिगारेर, तिनीहरूलाई कसरी हुन्छ सुकनाको हामीले कल्याण, सुकनालाई कसरी राम्रो गर्ने त्योपट्टि लागौँ। कसले के गर्दैछ, कसले कसरी गर्दै, हामीले त अहिलेसम्म तपाईँहरूलाई एउटा वचन लगाएको पनि छैनौँ र तपाईँहरूले पनि अब उसो हाम्रो पार्टी तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस्, तपाईँ पार्टी गर्ने तपाईँको संवैधानिक अधिकार हो। तर यो सानो सानो कुरा, यो गोल्ड कप जुन चाहिँ अराजनैतिक तपाईँले भन्नुहुँदैछ, यो अराजनैतिकलाई अराजनैतिकै राखिदिउँ र हामी पनि त्यो गोल्ड कपमा हामी पनि त्यसमा पार्टिसिपेट छौँ र हामीले पनि मन तन ध्यान दिएर त्यो गोल्ड कपलाई हामीले सकाइरहेको छौँ अहिलेसम्म, र यसको म ठाडो विरोध गर्छु। नमस्कार, के अरे प्र्याक्टिकल खबरलाई हामीले सुकना प्रजातान्त्रिक मोर्चा सुकना युवाको प्रेसिडेन्ट म चाहिँ के भन्न चाहन्छु भने, म चाहिँ घोर विरोध बिजेपीको जुन चाहिँ युवा नेताले अस्ति जुन चाहिँ भन्नुभयो हाम्रो सभासदलाई कि तपाईँले चाहिँ सुकनामा के चाहिँ डेभलप गर्नुभयो भनेर, सुकनामा चाहिँ यति डरलाग्दो डेभलप गरेको छ जिटिएले चाहिँ, चाहे त्यो जिटिएले गरोस्, चाहे सभासदले गरोस्, बात एउटा, चाहे अनित थापाले गरोस्, चाहे परेश तिर्कीले गरोस्, बात एउटै हो। 7 करोडको पानी पास गरेको छ, सेलरोटी रोड बनाइदिइरहेको छ, ठाना रोड बनाइदिइरहेको छ, यो चर्च रोडको पनि टेन्डर पास हुँदैछ। तर उसले चाहिँ कुन चाहिँ हिसाबले चाहिँ भने कि सभासदले चाहिँ एउटा पनि लु डेभलप गरेको छ भने देखाइदिनु, यत्रो सालदेखि गरि त रहेको छ जिटिएले, जिटिएले गरिरहेको छ, सुकनालाई माया गर्छ अनित थापाले, त्यही भएर उसले डेभलप गरिरहेको छ, 7 करोडको पानी पास गरिदिइरहेको छ, बाटो पास गरिदिइरहेको छ ठाना रोडको। अन्त योभन्दा ठुलो चाहिँ के चाहिँ हुन्छ, तर जुन चाहिँ उसले भन्नुभयो तपाईँको के अरे राजु विष्टलाई चाहिँ के अरे पोलिटिक्समा आएन भनेर, तर गोल्ड कपको म चाहिँ बडा दुःखदको खबर लाग्छ कि दुःखद लाग्छ यो सुकना गोल्ड कपको। अब रेजिस्ट्रेसन क्लब हो, 16 वर्ष भइसक्यो यो कम्युनिटी रेजिस्ट्रेसन क्लब होइन सुकना गोल्ड कप खेलाएको, तर अब अहिलेसम्म पनि 16 वर्षमा 1 रुपियाँ पनि फन्ड छैन भने चाहिँ सुकनाको लागि चाहिँ एकदम लाजमर्दो कुरा हो। यसको विरुद्धमा चाहिँ हामीहरू प्रजातान्त्रिक युवा मोर्चाले चाहिँ घोर विरोध गर्दछु, किनकि अहिलेसम्म फन्ड नहुनुको कारण चाहिँ होइन, अनित थापाले त सकाइरहेको थिएन, 17 सकाइरहेको, 12 लाख दिएकै हो पहिला पनि। हुनसक्छ योपालि केही न केही भएर उनीहरूको पनि परिस्थिति त्यस्तो थियो होला, नगर्नु सकेको या सडन टाइममा भयो होला, तर पनि उसले हात त छोडेको थिएन, हाम्रो सभासदले साथ दिइरहेको थियो, कति स्टार्टिङमा त गरिदिइरहेको थियो उनीहरूलाई अलिकति हेल्प त गरेकै थियो, स्टार्टिङ गर्नुहोस् भनेर, पछाडि हेर्छु भनेर। त्यहाँबाट बादमा आएर चाहिँ यहाँनिर पोलिटिकल पोसेर चाहिँ त्यो चिजमा चाहिँ अब हामीहरू युवाले चाहिँ एकदमै घोर विरोध गर्दैछौँ कि यहाँनिर पोलिटिकल चाहिँ हुन सक्दैन थियो, यो गोल्ड कपमालाई चाहिँ पोलिटिकल गर्नु हुँदैन थियो भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू यही भन्न चाहन्छु कि यो चाहिँ अलिकति सुकनाको लागि चाहिँ लाजमर्दो कुरा भयो। नमस्ते, म प्रमित छेत्री, सुकनाको युथ सेक्रेटरी। आजको विषयमा बोल्दाखेरि चाहिँ यहाँनिर कसले के गर्यो र कसले के गरेको छैन भन्ने कुरा आइरहेको छ। अब हाम्रो अगाडि सबै हामीले देखि नै रहेको छौँ, सुनि नै रहेको, बिजेपीले 3 टेन्योरमा अहिलेसम्म के चाहिँ गरेको छ होइन, हामीलाई आश्वासन मात्रै दिएर राखेको छ। हामी त यति चाहन्छौँ कि एउटा युथ, एउटा सचेत युथको हिसाबमा हामी एउटा कुरा भन्न चाहन्छौँ, जसले पनि जे पनि गर्छ आफ्नो गाउँलाई राम्रो हुने काम गर्छ भने त्यसमा पार्टीले गर्यो फलनाले गर्यो भन्ने कुरा हुँदैन। तर यसरी हामीलाई हाम्रो सिनियरले एउटा नन पोलिटिकल संस्थालाई पोलिटिकलाइज गर्नु हुँदैन भन्दै सिकाउँदै आइरहेको, उनीहरूले नै आज यसरी सबले देख्ने गरी पोलिटिकलाइज गर्दा चाहिँ हामीलाई नराम्रो कारण लागेको कारणले चाहिँ हामीले आज यहाँ आएर यो खण्डन र विरोध जनाइरहेको छु। अब बिजेपीलाई अहिले भर्खर हाम्रो याद आउँदैछ, अब मेरो भाइले भनेको जत्तिकै, अब यिनीहरूले 15 वर्षसम्म हामीलाई झुक्काएर राखिरहेको छ। यो पालि पनि पिपिएस के हो, पिपिएस तपाईँहरूको के हो, यो पालि पनि पिपिएस दिन्छु भनेर नै भोट लिने तपाईँहरूले, हाँ
होइन अब पिपिएस कन्टिन्यू भन्दैछ होइन उनीहरूले के अरे के कन्टिन्यू भनेको भनेको छ इलेक्सनमा मात्रै उनीहरू आउँछ यहाँनिर होइन सांसदहरू सांसद त बिजेपीको होइन मतलब हाम्रो दार्जिलिङको सांसद हो नि त कुनै पनि पार्टीले उसलाई भन्न सक्छ अब सुकनामा आयो 50 लाइट दियो 4 अन्त उसले पिपिएस चाहिँ खोइ लाइट मात्रै दिने लाइट त हामीले लगाइरहेको छौँ नि फेरि पनि लगाउन सक्छौँ नि लाइट त हामीले जिटिएबाटै लगाउन सक्छौँ तर उसले पिपिएस त दिएको छैन नि त हामीलाई उसले पिपिएस चाहिँ कहाँ पुगेको छ कहाँनिर छ कहिले चाहिँ दिने उसले चाहिँ क्लियर गर्नु पऱ्यो नि त इलेक्सन अगाडि चाहिँ त्यही भन्दै चाहिँ राजु विष्टज्यूलाई पनि हामीहरू चाहिँ त्यो सोध्न चाहन्छु कि कहाँ छ यहाँको बिजेपी कार्यकर्ताहरूलाई पनि सोध्न चाहन्छु कि पिपिएस चाहिँ कहाँनिर छ देखाइदेऊ न हामीलाई अब बिजेपीलाई क्वेसनै गर्नु हो भने त गोर्खाको त थुप्रो थुप्रो यहाँनिर समस्याहरू जुन चाहिँ गर्छु महाकाल बाबाको अगाडि उभिएर म गोर्खाको समाधान म त्यत्रो ठुलो पोलिटिकल होइन तर पनि अहिले बिजेपीलाई म के भन्न चाहन्छु भन्दाखेरि बिजेपीलाई चाहिँ डाइरेक्ट यो पालि पनि तपाईँहरूले केही समस्या समाधान गरेन भने अर्को पालि चाहिँ भोट पनि माग्नु चाहिँ न्याय पनि हुन्छ यहाँ अब हामी युथ भएको कारणले हामी सुकनालाई माया गर्छौँ हामी सुकनाको डेभलप होस् सुकनामा भएको सबै कुराहरू राम्रो होस् सजिएर जाओस् एउटा गरिमै संस्था छ गेम्स एन्ड स्पोर्ट एसोसिएसन अहिलेको फिलहालमा कति सालदेखि यो स्पोर्ट एसोसिएसन चलिरहेको छ तर यो स्पोर्ट एसोसिएसनले एउटा कुरा मात्रै जान्छ त्यो हो फुटबल खेलाउनु होइन हामी यति भन्छौँ स्पोर्ट एसोसिएसन भएर चाहिँ अरू गेम्समा र अरू गेम्सतिर पनि रुचि राखेर अरू पनि गेम्सको कम्पिटिसनहरू राखेर सुकनाको गरिमालाई अझै बढाउने हामी अब हाम्रो सुझाव हो यसमा हाम्रो युथ हामी सबै सुकनालाई माया गर्छौँ सुकना भरिपूर्ण भएको देख्छौँ हामी एकअर्कासँग रिस नगरिकन यति सानसानो कुराहरूलाई हामीले मिलाउँदै बनाउँदै आए हामी सुकनावासीको लागि सबैको लागि राम्रो हुन्छ भन्ने आशा गर्छु।